शुभ बिहानी। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। श्रीमद् भगवद गीता को बारेमा हामीले निरन्तर विचार विमर्श गर्दै आएका छौं। भगवान श्री कृष्ण र अर्जुन को बीचमा कर्मयोग को बारेमा चर्चा परिचर्चा भइराखेको छ। भगवानले अर्जुनलाई कर्मयोग को बारेमा उपदेश गर्दै हुनुहुन्छ। मुख्यतः आजको सन्दर्भमा हामीले भगवानले कर्म गर्न किन आवश्यक छ, सामान्यतया हेर्दा भगवानलाई नपुगेको चीज केही छैन। किनभने भगवान नै दाता हो, सबैको पालक पनि भगवान हो, सबैको दाता पनि भगवान हो र त्यो सम्पूर्ण कुराले पूर्ण भएको भगवान र त्यस्ता भगवानले पनि कर्म गर्नुहुन्छ। र भगवान श्री कृष्णले के भन्नुभयो भने अर्जुनलाई, मसँग सबै कुरा छन् तर पनि म कर्ममा प्रवृत्त हुन्छु। मैले विभिन्न अवतारहरू ग्रहण गर्छु, त्यसकारण तिमी कर्ममा लाग्नुपर्छ भनेर भन्नुभयो। र भगवानले त्यो कर्म गर्न किन आवश्यक छ त? भगवानले कर्म नगर्दाखेरि के हानि नोक्सानी हुन्छ भन्ने कुरा फेरि यहाँ भगवान श्री कृष्णले फेरि भन्नुहुन्छ, यदि ह्याहं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। यदि म मेरो निमित्त आवश्यक छैन, मलाई कुनै चीजको अप्राप्ति पनि छैन, त्यसकारण म कर्ममा प्रवृत्त हुन्न। अर्थात् मैले कुनै पनि कर्म गर्दिन भने यहाँ भगवानले आफूलाई भन्नुहुन्छ, यदि मैले त्यस्तो विचार राखेर म कर्ममा लागिन भने के हुन्छ त भन्दा, यदि ह्याहं न वर्तेहं, म प्रवृत्त भएन भने जातु कर्मण्यतन्द्रितः। अब त्यसरी गरे भने धेरै ठुलो नोक्सान हुनेछ। यदि म कर्ममा प्रवृत्त भइन भने धेरै ठुलो नोक्सान हुनेछ। के नोक्सान हुनेछ त त्यस्तो भन्दा, यदि म कर्ममा लागिन, मैले कर्तव्य गरिन भने
मम वर्तमानुवर्तन्ते, सम्पूर्ण लोकहरू, सम्पूर्ण प्राणीहरू, सबै मनुष्यहरू मैले जे गरो त्यही गर्छन्, मेरै बाटोमा हिँड्ने गर्छन्। वर्तमा भनेको बाटो, मार्ग। मम वर्तमानुवर्तन्ते, सबै मानिसहरू मेरै बाटोमा हिँड्छन्। यहाँ विशेष गरेर मनुष्य शब्द नै भगवानले प्रयोग गर्नुभएको छ। मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। हे अर्जुन, अर्जुनलाई अझै कर्ममा प्रेरित गर्नको लागि उनको नाम सहित उच्चारण गरेर हे पार्थ, हे अर्जुन, सबैतिरबाट हेर्दाखेरि सम्पूर्ण मानिसहरूले मेरो मार्गलाई अनुसरण गर्छन्। अब यदि मैले मेरो निमित्त आवश्यक छैन भनेर मैले कर्म गरिनँ, म कर्मबाट म अलग रहेँ भने ती सबै मानिसहरूले कर्तव्य छाड्ने छन्। जसलाई आफ्ना केही आवश्यकताहरू पुरा भयो भने उनीहरूले कर्तव्य छाड्ने छन् र धेरैले कर्म छोडे भने, यदि कर्मलाई त्याग गर्ने बित्तिकै समाज बन्दैन र ती कर्म नगरिसकेपछि धर्मको नाश भएर जान्छ। सबै मानिसहरू अधर्मको मार्गमा लाग्छन्। त्यसकारण मैले कर्म गर्नुपर्छ। त्यसकारण मैले कर्म गर्छु भगवानले भन्नुहुन्छ। हामीले सबैले भगवान भनेर किन मान्छौँ त भने त्यस किसिमको विचार, त्यस किसिमको भावना, हामीले भगवानलाई किन मान्छौँ भने भगवानले मात्र हामीहरूको कल्याणको निमित्त एउटा मार्ग देखाइदिनुहुन्छ, हामीहरूलाई कल्याणको मार्गमा लैजानुहुन्छ। त्यसैले हामीले भगवान मान्छौँ, त्यसैले हामीले भगवान भन्छौँ। त्यसकारण हामी भगवान भनेर पूजा गर्छौँ। हामीले कहिल्यै पनि घरमा राक्षसको फोटो राखेका हुँदैनौँ, राक्षसको मूर्ति बनाएर घरमा राखेर पूजा गर्दैनौँ। भगवानको पूजा गर्छौँ। भगवानका फोटाहरू हाम्रो घरभित्र राख्छौँ। भगवानका मूर्तिहरू बनाएर त्यहाँ पूजा गर्छौँ। त्यसप्रति श्रद्धा व्यक्त गर्छौँ, प्रार्थना गर्छौँ। के को निमित्त भने हामीले भगवानप्रति आभार व्यक्त गरेको। भगवानले जुन एउटा सत्मार्ग दिनुभएको छ, मनुष्यलाई कर्म गर्ने अधिकार सहित जन्म दिनुभएको छ र त्यो सत्कर्म गरेर जुन कल्याण प्राप्त गर्ने जुन मार्ग प्राप्त भएको छ र त्यसकै निमित्त हामीहरूकै निमित्त भगवानले कर्म गर्नुहुन्छ। यहाँ अर्जुनलाई भगवानले भन्नुहुन्छ, यदि मैले कर्म गरिनँ भने मलाई मान्ने, मेरो अनुसरण गर्नेहरू कति छन्? यी सबै मानिसहरूले कर्म छोड्छन्, सबै मानिसहरूले कर्मको त्याग गर्छन्। त्यसकारण पनि मैले कर्म गर्नुपर्छ। यो श्लोकले
यो भनाइको यति गहन अर्थ छ। यो धेरै शिक्षित व्यक्तिहरूले, प्रशिक्षित व्यक्तिहरूले मनन गर्नुपर्ने कुरा छ। किनभने हामी आफूलाई मात्र एउटा नहेरौँ, हामी समाजमा भइसकेपछि हामीले गर्ने कर्म पनि समाजका कर्म हुन्छन्। हामी एउटाले गर्ने कार्यले पनि समाजलाई प्रभाव पारिराखेको हुन्छ। हामीले बोल्ने एउटा कुराले समाजमा त्यसले विभिन्न अर्थ राखेको हुन्छ। त्यसकारण यहाँ कर्म भन्नाले मानसिक कर्म, शारीरिक कर्म, वाचिक कर्म, भावनात्मक कर्म, यी चारै किसिमका कर्मलाई बुझ्नुपर्छ। हामीले शारीरिक रूपमा गर्ने कर्म हुन् अथवा मानसिक रूपमा गरिने कर्महरू हुन्, हाम्रो चिन्तन, सोच। त्यस्तै गरी भावनात्मक कर्महरू, संवेदनात्मक कर्महरू हामीले समाजका समक्ष, हामीले अरूका प्रत्यक्षमा कस्ता कस्ता प्रतिक्रियाहरू व्यक्त गर्छौँ, कस्तो संवेदना व्यक्त गर्दछौँ, र त्यस्तै गरेर वाचिक कर्म भनेको वचनद्वारा गरिने कर्म, हामीले कस्तो वचन बोल्छौँ, यी सबै कुराले, यी चारै किसिमका कर्मको प्रभाव समाजमा रहेको हुन्छ। र यदि प्रत्येक व्यक्तिले यहाँ भगवान श्रीकृष्णले भने जस्तै गरेर हामीले भगवान श्रीकृष्ण भनेर किन यति धेरै आदर गर्छौँ, किन भगवान भनेर यति धेरै सत्कार गर्छौँ भने भगवानको चिन्तन हाम्रो कल्याणको निमित्त छ। भगवानका सबै कार्य हाम्रो कल्याणका निमित्त छन्। हामीले विचार गर्नुपर्छ, यहाँबाट यी भगवानका यी वाणीहरू, यो भगवानले प्रदत्त गरेको यो ज्ञानलाई श्रवण गरिसकेपछि हामीले हाम्रो जीवनमा त्यसलाई प्रयोग गर्नुपर्छ। यदि हामीले पनि समाजमा अरू व्यक्तिबाट हामीले राम्रो चाहेका छौँ, अरूबाट हामीले श्रद्धाको चाहन्छौँ, अरूबाट हामीले प्रशंसा चाहन्छौँ, अरूबाट हामीले सम्मानको खोजी गर्छौँ भने हामीले कर्म गर्नुपर्छ। हामीले अरूको हित हुने कर्म गर्नुपर्छ। त्यो कर्मबाट आफ्नो पनि कल्याण हुन्छ, अरूको पनि कल्याण हुन्छ, समग्र समाजको कल्याण हुन्छ। र यहाँ भएका यी प्रत्येक श्लोकले, प्रत्येक वाक्यांशले, यहाँ भगवान श्रीकृष्णको मुखारविन्दबाट प्रकट भएका ती प्रत्येक वाक्यांशलाई हामीले मनन गरेर यदि हामीले हाम्रो जीवनसँग, हाम्रो व्यवहारमा ती कुरालाई लागू गर्न सक्यौँ भने हाम्रो समाज कति उत्कृष्ट बन्छ, हाम्रो देश कति उत्कृष्ट बन्छ। त्यसकारण पनि यी कुरा असाध्यै मननीय छन्। सबैका निमित्त प्रत्येक व्यक्तिले यो गीताको अध्ययन गर्नुपर्छ। प्रत्येक व्यक्तिले यो गीताको अध्ययन गरेर मनन गर्नुपर्छ, निधिध्यासन गर्नुपर्छ, त्यसलाई आफ्नो व्यवहारमा जोड्नुपर्छ, प्रयोगमा देखाउनुपर्छ। त्यसको निमित्त यी शास्त्रहरू लेखिएका हुन्। यहाँ यी शास्त्रहरू केवल प्रवचनका विषय मात्रै होइनन्। यी शास्त्रहरू केवल अध्ययनका विषय मात्रै होइनन्। यी शास्त्रहरू एकले अर्कोलाई सुनाउनको लागि मात्रै होइनन्। यी हाम्रो व्यवहारसँग जोडिएका विषय हुन्। यदि यो चिन्तन यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई एउटा सारथीको रूपमा त्यहाँ राखेर
त्यसरी सारथीको रूपमा उपस्थित भएका अर्जुनलाई जुन किसिमको ज्ञान, जुन किसिमको एउटा सत्य मार्ग दिनुभएको छ, जुन प्रकट गर्नुभएको छ, त्यसबाट यी प्रत्येक कुराहरू मनुष्यको हितको निमित्त छन्। यदि यस अनुकूल हामीले हाम्रो जीवनलाई बनाउन सक्यौँ भने हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो सामाजिक जीवनमा कहीँ कतै पनि समस्या रहँदैनन्। ती समस्याबाट निर्मूल बन्ने र सबैलाई एउटा समस्याबाट मुक्त हुनु, यहाँ कति ठाउँमा मुक्तिका कुरा आएका छन्, कति ठाउँमा स्वतन्त्रताका कुरा आएका छन्, कति ठाउँमा मोक्षका कुरा आएका छन्। त्यो मोक्ष भने पनि, त्यो मुक्ति भने पनि, त्यो भगवत पद प्राप्ति भने पनि ती सबैको तात्पर्य भनेको हामी सबैजना समस्याबाट मुक्त हुनु, अर्थात् समस्या रहित बन्नु भनेको मोक्ष हो। समस्या रहित हुँदाखेरि त्यहाँ कुनै दुःख हुँदैन, त्यहाँ कुनै व्यवधान हुँदैन, त्यहाँ कुनै आसक्ति हुँदैन, त्यहाँ कुनै बन्धन हुँदैन। त्यस्तो अवस्था सबैको निमित्त त्यस्तो अवस्था बनाउनु र प्रत्येक व्यक्तिले यो गीताको हामीले यही रूपमा अभ्यास गर्यौँ भने हामी पनि त्यो अवस्थामा पुग्न सक्छौँ, हामी पनि समस्या रहित बन्न सक्छौँ र समाजलाई पनि समस्या रहित बनाउन सक्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भएको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 23 गते आइतबार, ईस्वी सम्वत 2022 फेब्रुअरी 6 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष पञ्चमी तिथि बिहान 7:09 सम्म रहनेछ। त्यसपछि षष्ठी तिथि सुरु हुनेछ। रेवती नक्षत्र, साध्य योग, बालवकरण बिहान 7:09 सम्म रहनेछ। त्यसपछि कौलवकरण सुरु हुनेछ। आनन्दादि योगमा प्रवर्धमान योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज वसन्त पञ्चमी अर्थात् सरस्वती पूजाको दिन पनि परेको छ। त्यसैगरी रुद्री होम र विवाह गर्नका लागि पनि आज शुभ मुहुर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:50 हुनेछ भने सूर्यास्त साँझ 5:47 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ र त्यसले तपाईँको जीवनमा के कस्तो प्रभाव पार्दछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव परेको हुनाले तपाईले गरेको कामको मेहनत भन्दा पनि बढी प्रतिफल प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने लामो समयदेखि पुरा गर्न बाँकी रहेका कामहरू पनि आजको दिनमा सम्पन्न हुनेछन्। त्यसैगरी कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथी सहकर्मी शुभचिन्तकले अत्यन्तै सहृदयतापूर्वक सहयोग गर्नेछन् र पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम जीवन पनि आजको दिनमा अत्यन्तै सुखद हुने देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा यात्राहरूको क्रममा केही सजगता अपनाउनु होला। चोटपटक, दुर्घटनामा पर्न सकिने सम्भावना पनि रहेको देखिन्छ। स्वास्थ्यमा केही प्रतिकूलताको अवस्था देखिन सक्छ। खानपान र जीवनशैलीलाई सुधार गरेर व्यवस्थित गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा आत्मीयजनहरूबाट पनि धोकाको सामना गर्नुपर्ने हुनसक्छ। आफ्ना कामहरूमा सघाउ नपुगाउँदाखेरि आफ्नो मनमा अत्यन्तै नकारात्मक विचारहरू पनि उत्पन्न हुन सक्छन्। मनमा वैमनस्यताहरू उत्पन्न हुन सक्छन्। अत्यन्तै धैर्यतापूर्वक विचलित नभइकन अगाडि बढ्नुहोला। समय केही प्रतिकूल रहेको देखिन्छ।
मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक हुने देखिन्छ। आफूले गरेका कामहरूले सहजै सफलता प्राप्त गर्न सक्नेछन्। बौद्धिक सृजनशील कार्यमा पनि आजको दिनमा अत्यन्तै सफलता प्राप्त मिल्न सकिने सम्भावना रहेको देखिन्छ भने कार्यक्षेत्रमा पनि आजको दिनमा नयाँ जिम्मेवारी आफ्ना जिम्मेवारीहरूलाई सहजतापूर्वक कुशलतापूर्वक पुरा गर्न सकिनेछ र आफूभन्दा माथिल्लो कर्मचारीको मन जित्न सकिनेछ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्नेछ। नयाँ व्यक्तिसँगको चिन्जान भेटघाटले दिनलाई अत्यन्तै उपलब्धिमूलक बनाउने सम्भावना पनि रहेको देखिन्छ। त्यसैले आजको दिन अत्यन्तै अनुकूल रहेको छ। यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। विशेष गरी प्रतिस्पर्धात्मक क्षेत्रमा संलग्न हुनेहरूका लागि विद्यार्थी वर्गहरूले पनि आफ्नो प्रतिस्पर्धीलाई सहजै रूपमा परास्त गरेर आफू अब्बल आउन सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी मुद्दा मामिला विवाद झैझगडाहरूमा यदि परिरहनु भएको छ भने त्यसबाट आज छुटकारा मिल्नेछ। त्यसै गरी न्यायिक निर्णयहरूबाट पनि तपाईँको पक्षमा फैसला आउने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापले पनि तपाईँको मनमा सन्तोष उत्पन्न गराउने देखिन्छ भने अध्ययन अध्यापन खोज अनुसन्धान नयाँ ज्ञान प्राप्तिका क्षेत्रहरूमा पनि आजको दिनमा मेहनत गरे अनुसारको प्रतिफल प्राप्त हुने सम्भावना रहेको देखिन्छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी पेटमा केही समस्याहरू उत्पन्न हुन सक्छन्। खानपानमा विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला। आर्थिक क्षेत्रमा पनि केही सङ्कटको अवस्था सिर्जना हुनसक्छ। आर्थिक अभावको सामना गर्नुपर्ने हुनसक्छ। खर्चको वृद्धि हुनसक्छ। त्यसै गरी आजको दिनमा साथीभाइहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने र आफ्ना बन्नै लागेका कामहरू पुरा हुनै लागेका कामहरू पनि कुनै न कुनै बहानामा पुरा नहुने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा यात्राको क्रममा पनि केही सावधानी अपनाएर अगाडि बढ्नुहोला। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै सकारात्मक प्रतिफल प्राप्त हुने योग रहेको देखिन्छ। विशेष गरी आजको दिनमा विलासिताका वस्तुहरू खरिद गर्न सक्ने सम्भावना रहेको देखिन्छ। भूमि भवन वाहन लगायतका जग्गा जमिन सम्बन्धी कारोबारहरूमा यदि संलग्न हुनुहुन्छ भने आजको दिनमा त्यसबाट विशेष प्रतिफल विशेष नाफा आर्जन गर्न सकिने देखिन्छ भने काम गर्ने क्षमतामा पनि वृद्धि हुनेछ र तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। कामको जस प्राप्त गर्न सकिनेछ भने नयाँ जिम्मेवारीहरू पनि प्राप्त गर्न सकिनेछ। बोलीको अत्यन्तै सकारात्मक प्रभाव भएर जानेछ र पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्ने देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास आत्मबलमा अभिवृद्धि हुने देखिन्छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव भएको हुनाले आफूले गरेको कामबाट मेहनत गरे अनुसारकै प्रतिफल प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुनाले मनमा अत्यन्तै आनन्दको अनुभूति हुनेछ भने राजनीतिक र सेवामूलक क्षेत्र अथवा सामाजिक क्षेत्रमा काम गर्नेहरूले पनि आफ्नो साखलाई जोगाएर अगाडि बढ्न सक्नेछन्। समाजमा आफ्नो प्रभुत्व स्थापित गर्न सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा पुरस्कारहरू प्राप्त गर्न सकिने मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावना पदोन्नति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा बोल्दाखेरि अत्यन्तै होसियारीपूर्वक अथवा संयमतापूर्वक विचारपूर्वक मात्र बोल्नुहोला। सकेसम्म कम बोल्नुहोला। बेकारका विवाद बहसहरूमा सहभागी भइने अवस्था रहेको छ। त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरूमा पनि मुछिनुपर्ने अवस्था रहन सक्छ। त्यसै गरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीसँग आत्मीयजनसँग पनि विवाद उत्पन्न हुने, पारिवारिक जीवनमा पनि केही झैझगडाहरू मनोमालिन्यताहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। यद्यपि आजको दिनमा प्रेम जीवनमा भने केही सकारात्मक प्रतिफल आउन सक्ने सम्भावना रहेको देखिन्छ। अन्य कुराहरू केही प्रतिकूल रहेका देखिन्छन्। त्यसैले सजग भएर अगाडि बढ्नुहोला। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा कार्यक्षमतामा वृद्धि हुनेछ। मनमा सकारात्मक सोचको उदय हुनेछ भने शरीरमा पनि अत्यन्तै जाँगर र काम गर्ने उल्लासमा वृद्धि हुने देखिन्छ। त्यसै गरी आजको दिनमा तपाईँले गरेका कामले भविष्यमा अत्यन्तै सकारात्मक परिणाम ल्याउन सक्ने सम्भावना रहेको देखिन्छ।
आर्थिक रूपमा केही खर्चमा वृद्धि त हुनेछ, तर त्यसले दीर्घकालीन रूपमा पनि प्रभाव पार्न सक्ने देखिन्छ। शत्रुहरूले गरेका कामबाट पनि अथवा अरूको लागि समय दिँदा पनि आफ्नै लागि त्यसले दीर्घकालीन रूपमा अथवा अन्ततः आफ्नै लागि त्यसले सघाउ पुर्याउनेछ अथवा फाइदा पुग्ने देखिन्छ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि पनि आजको दिनमा मुनाफा आर्जन गर्न सकिने, नाफा आर्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा अनावश्यक र अनुत्पादक क्षेत्रमा खर्च बढ्नेछ। साथीहरूको लयमा लागेर फजुल खर्च गर्न नहौसिनु होला। त्यसै गरी आजको दिनमा रोग व्याधि अथवा स्वास्थ्य समस्याहरूले पनि सताउन सक्छन्। खानपान जीवनशैलीलाई व्यवस्थित बनाएर अगाडि बढ्नु होला। त्यसै गरी आजको दिनमा मित्रजनहरूबाट अथवा आत्मीयजनहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने, धन सम्पत्तिको चोरी हुन सक्ने, सवारी साधन अथवा वाहनमा केही क्षति पुग्न सक्ने सम्भावना रहेको हुनाले आजको दिनमा अत्यन्तै होसियारीपूर्वक अगाडि बढ्नु होला। यात्राको क्रममा केही कष्ट हुन सक्छ। सजगताका साथ अगाडि बढ्नु होला। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न क्षेत्रहरूबाट आय आर्जन गर्न सकिने, आम्दानीको क्षेत्र अत्यन्तै सबल रहन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा पनि सुमधुरता आउनेछ। जीवनसाथीको सल्लाहमा गरिएको कामले उचित प्रतिफल अपेक्षित रूपमा नतिजाहरू प्राप्त गर्न सकिनेछ भने आत्मीयजनहरूले पनि आत्मीय रूपमै व्यवहार गर्नेछन्, आत्मीय रूपमै सहयोग गर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रका कुरा गर्ने हो भने आफ्नो कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी सहजताका साथ कुशलतापूर्वक गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा नयाँ व्यक्तिसँगको भेटघाटले दिनलाई अत्यन्तै रमाइलो बनाउनेछ भने मिष्ठान्न भोजन र राम रमाइलोमा पनि आजको दिनमा सहभागी हुने अवसर मिल्ने देखिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा सरकार पक्षबाट केही मुद्दा मामिलाहरूको सामना गर्नुपर्ने, आरोप प्रत्यारोपको सामना गर्नुपर्ने हुनसक्छ। आफूले नगरेका कामहरूबाट पनि त्यसबाट आरोपित हुन सक्नुपर्ने अथवा त्यसको अपजस बेहोर्नुपर्ने अवस्था रहेको छ। आफ्नो कामको उचित मूल्याङ्कन नहुने, मनमा निराशा उत्पन्न हुने सम्भावना रहेको देखिन्छ र बन्नै लागेका कामहरू पनि आजको दिनमा केही उल्झनहरू आउने, अवरोध हुने सक्ने सम्भावना रहेको छ। शत्रुहरू पनि आजको दिनमा सक्रिय भएर तपाईँको विरुद्धमा लाग्ने देखिन्छन्। त्यसैले शत्रुहरूबाट पनि आजको दिनमा बचेर अगाडि बढ्नु होला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव र त्यसले तपाईँको जीवनमा पार्न सक्ने परिणामहरूको बारेमा संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार। त्यक्त्वा त्वजेव सिद्धराजलक्ष्मी धार्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतयेव सितवन्यधावा वन्दे महापुरुषते चरणारविन्दम। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अन्तर्गत कुन बार के कर्म गर्नुहुन्छ र कुन बार के कर्म गर्नु हुँदैन भन्ने विषयमा सविस्तार यथा शक्य हजुरहरूको माझमा परोस्न गइरहेको छु र यहाँहरूले ध्यान दृष्टिले श्रवण गरेर मनन गरेर आफ्नो जीवनमा उन्नति प्रगतिको तर्फ अगाडि बढ्नुहुन्छ भन्ने विश्वास मनमा लिँदै अब म नयाँ नयाँ विषय प्रसङ्गहरू परोस्न गइरहेको छु। जसरी शनिबारको दिन तैल भनेको तेल किन्नु हुँदैन, यो बुझिबक्सिस्। शनिबारमा तेल किन्यो भनेदेखि यसले के छ त भन्दाखेरि अशुभ फल दिन्छ, शुभ फल हुन सक्दैन। र यहाँले जहिले पनि शनिबारको दिन यदि वस्त्र किन्नुभयो भनेदेखि त्यो वस्त्र के हुन्छ,
किनेकै दिन, किनेकै भोलिपल्ट कि एक हप्तामा भित्र कि अग्निभय हुन्छ। के चाहिँ के छ त भन्दाखेरि त्यसमा कुनै चिजले चाहिँ नि कोरिएर अलिकति त्यसको चाहिँ नि केही पिसै उध्रिने हुन्छ। जसरी सोम खेती बुध घर भन्ने चलन छ। घरको जग चाहिँ बुधबार राख्नु, बुधबार छाउँदा पनि भयो घर, अहिले ढलान गरिन्छ। र त्यस्तै प्रकारले यदि सोमबारका दिन बिउ ब्याडहरू राखौँ, सोमबारै यदि हामीले खेतहरू रोपैँ गरौँ, हामीलाई शुभ राम्रो फल दिन्छ। बिउ त हामीले कृषि फारमबाट राम्रो ल्याएका हुन्छौँ, क्वालिटी पनि एकदम एवान क्वालिटीको हुन्छ, तर त्यो राख्ने दिनको समय परिवेश कस्तो छ, योग कस्तो छ, त्यो दिनको योग छत्र योग छ कि, सिद्धि योग छ कि, अमृत योग छ कि, अतिगण्ड योग छ कि, काल योग छ कि, वज्र योग छ कि, ध्वंस योग छ कि, त्यो योगको बारेमा पनि जान्नु पर्छ। यदि काल योग यदि परेछ भनेदेखि त्यो बिउ नै एक नम्बरमा राम्रोसँग उम्रिँदैन। अनि भक्तहरू भन्नुहुन्छ गुरु मेरो त ब्याडै उम्रिँदैन, माटै कसरी बिगार्दैछ कि भन्छ। माटोलाई कसले बिगार्नु, त्यो धारणा त्यस्तो हो। अनि रोपाइको दिन पनि फेरि शुभ योग परेन भने के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ नि किराहरू लाग्ने, त्यो चाहिँ रोपाइहरू के त भन्दाखेरि बटारिने, त्यस्तो रोग थियो पहिला। अहिले त कति रोग छन्, कति रोग छन्। मानवता गर्भमा गएका दिनदेखिको आएर फेरि यो संसार नछोडिन्जेलसम्म मेडिसिन खानुपर्छ। नर्सरीदेखि लिएर त्यो चाहिँ नि शरीर बुढो हुन्जेलसम्म चाहिँ नि औषधि र सुई, औषधि सुईले नै जीवन व्यतीत गरेको हुन्छ। वनस्पतिका के कुरा, वनस्पतिमा अरू पनि पातहरू चाहिँ नि छ्याछ्या पार्ने, किराहरू लाग्ने, अनेक प्रकारका घाँस पातहरू आउने। जुन चिज रोपेको छ त्यो कुरोलाई किराले खान्छ, जो चिज रोपेको छैन मार्न पनि उखाल्नु पर्ने चिज त्यो चाहिँ राम्रो भएर फैलिरहेको हुन्छ। यो के छ त भन्दाखेरि यो प्रकृतिको नियम हो। 84 लाख योनिमा सबैले बिताउनु पर्छ, यो धर्मशास्त्रको सत्य कुरा हो। 84 लाख योनि मध्येमा सबै नै योनिमा जान पर्ने भएका कारणले कोही बाघ, कोही भालु, कोही गिद्ध, कोही सर्प, कोही उडुस, उपियाँ, घुन, साङ्ला, ठुल्ठुला व्हेल माछाहरू, अजियर सर्पहरू, बोट बिरुवा, त्यो बिरुवाको साथमा पनि पौधाहरू लपेटेर जाने खालका अनेक प्रकारका वनस्पतिहरू पनि यो धरोधाममा आएका छन्। किन भन्दाखेरि उनीहरूले त्यस्तै प्रकारको कर्म गरेका छन् कि जुन कर्मको विषय वासनाद्वारा त्यो कर्म गरेका छन्, त्यो कर्मको फल भोग्नका लागि यो संसारमा आउँदछ। र त्यो संसारबाट भोग सकिसकेपछि अनि अन्तिम अवस्थामा त्यो मानव परमात्माको सेवक बन्न चाहन्छ। हुन त हिजोका श्रृङ्खलामा मैले त्यही कुरा गरेँ। हजुरहरू हुनुहुन्छ ज्योतिषका कुरा। अब यो भागवत सम्बन्धी प्रबन्धको गुरु भएका कारणले यसो उसो गऱ्यो, अलिकति भक्ति मार्गमा गइहाल्छ कुरो। एकजना वृत्रासुर नाम गरेका असुर थिए। ती वृत्रासुर नाम गरेका असुरलाई इन्द्रले मार्न लागे। वृत्रासुरले इन्द्र ऐरावत हात्तीमा चढेर आएका थिए।
ऐरावत हात्ती प्लस इन्द्र सहितै उनले गोविन्दाय नमो नम खाइदिए। अब सञ्जीवनी विद्या शुक्राचार्य गुरुद्वारा नारायण कवचको ज्ञान भएका कारणले शुक्राचार्यले त्यो विद्या चाहिँ नि शरीरमा बाँधिराखेको थियो, लाइराखेको थियो। अनि त्यहाँबाट त्यो मन्त्र गर्दै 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 आफ्नो चाहिँ नि धनुष बाणले, आफ्ना चक्रहरूले, ती के साधन थिए त्यसले चाहिँ नि त्यो वृत्तासुरको भुँडी नै छेडेर बाहिर निक्ले। अनि वृत्रासुर भन्छन्, भगवानसँग प्रार्थना गर्छौ, तिमी को हौ त बाबु भनेर सोद्धाखेरि वृत्रासुर भन्नुहुन्छ, प्रभु अहम हरे तब पादै कमूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतेरे गुणस्ते गृहीत बा कर्म करो तुकाय। प्रभु म हजुरको भक्तको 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 दास हुन चाहन्छु। हजुरको डाइरेक्ट त म भक्त हुन सक्दिनँ, किन म असुर योनिमा छु। म पूर्वजन्ममा चित्रकेतु नाम गरेको राजा थिएँ, मलाई पार्वती माताको श्राप पर्यो, म असुर योनिमा गएँ। तैपनि मैले के बिन्ती बिसाएको थिएँ, प्रभु जुन योनिमा गए पनि भगवत मार्गको तत्त्व विस्मृति नहोस् है भनेको थिएँ। ममोत्तम श्लोक, म जुन चाहिँ नि योनिमा गए पनि उत्तम श्लोक प्रभु परमात्मा भगवानलाई मैले चाहिँ नभुलौँ है, त्यो मैले वरदान मागेको थिएँ। त्यस कारणले हजुरले डाइरेक्ट मलाई चाहिँ के छ त भन्दाखेरि रक्षा गर्नु पर्दैन, त्यसको म भागी पनि हुन सक्दिनँ। हजुरको दासको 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 चरणमा कोटि कोटि दण्डवत गर्दछु। कहिले प्रभु जब हजुरलाई मर्जी हुन्छ, मैले किन भन्दाखेरि म त्यति अधिकारी छैन प्रभु, मैले त्यति माग्न सक्ने मेरो अधिकार छैन कि मैले त्यति बल्कि पुण्य गरेको छैन। हजुरलाई जब मन पग्लिन्छ, जब दासानुदास पति प्रति हजुरलाई अनुग्रहित गर्नलाई इच्छा आकांक्षा हुन्छ र प्रेमको अंकुर उत्पन्न हुन्छ, तब प्रभु मलाई रक्षा गरिदिनुहोस्। हेर्नुहोस् त कस्तो भावना छ। आज यी 4 श्लोकले यो एउटा भागवत भक्ति रसको एउटा ग्रन्थ बन्यो। मलाई पारमेष्ट सुख शान्ति वैभव ऐश्वर्य गोलोक वैकुण्ठ शिवलोक ब्रह्मलोक केही पनि चाहिएन, केवल परमात्माको दासानुदासको भक्ति चाहियो। मेरो मन कस्तो होस् त प्रभु भन्दाखेरि अजात पक्ष इव मातर खगा तन्यम यथा वस्तु तरा क्षुदारता प्रियम प्रेयम विश्रुतम विसन्या मनोरदिन्द्रादिदुच्यते त्वाम। जसरी एउटा गाई बाछो पैदा गरेर वनमा चर्न गएकी छिन्, त्यो मेरो बाछो कसैले लानी हो कि बाछाले के खायो होला कि भन्ने त्यो आमाको मनमा त्यति ठुलो अवधारणा हुन्छ। अनि त्यो किसानले सम्पूर्ण दुध जति दुन्छ, बाच्चाको कण्ठ अवरुद्ध हुन्छ, घाँटी सबै सुकेको हुन्छ, मेरी आमा कहिले आउँथिन दुध खाउँ भन्ने उसको त्यस्तो भावना हुन्छ। त्यस्तो भावना हामी दुईतर्फ भइरहोस्। पति परमेश्वर विदेश जानुभएको छ,
5 वर्षलाई भिसाला आएको छ, आउनुहुन्न। तर बिहान उठेर पत्नीले त्यो ढोकामा हेर्छिन्, साँझमा जब ढोका बन्द हुन्छ त मूलबाटामा हेर्छिन्। त्यो भावना कस्तो होस्, त्यस्तो भावना परमात्मामा होस्। यसले खोक्ले है तिमीबाट सुरु गर। त्यस्तो भावना परब्रह्म परमेश्वर भगवान श्रीहरिको चरणमा ममा रहिरहोस्। मलाई जुन योनिमा पुर्याइदिनुहोस्, चाहे सुगर, चाहे कुकुर, चाहे बाँदर, जुन योनिमा पुर्याइदिए पनि प्रभु मलाई आपत्ति केही छैन। तर भगवानको चिन्तन मलाई परिरहोस्। मेरो यो सास जबसम्म श्वास प्रश्वास यो शरीरमा चलिरहन्छ तबसम्म मैले कृष्ण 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 राम राम ओम नमः शिवाय ओम नमः शिवाय शिवरूपी कल्याण रूपी शब्दलाई स्मरण गरिरहन सकौँ। त्यही मेरो ठुलो अनन्य भाव छ प्रभु। यो हाम्रो ज्योतिष शास्त्रमा पनि व्यक्ति भक्ति लाइनमा कसरी जान्छ त भन्दाखेरि पूर्व जन्ममा यदि उसले चाहिँ नि भक्ति गरेर ल्याएको छ भनेदेखि, पूर्व जन्ममा यदि उसले भक्ति गरेर कुनै पुण्य कर्म गर्न सकेको छैन भनेदेखि त्यो पतित पावन सीताराम हुन्छ र त्यो व्यक्तिले कहिल्यै पनि राम्रो त्यो कुलमा चाहिँ नि त्यसको जन्म हुँदैन र त्यसले सदा सर्वदा दुःख पाउँछ। त्यस कारणले आज ज्योतिषको कार्यक्रम भए पनि अलिकति भक्ति लाइनमा गएर यसको बिट मारेको छु र यहाँहरूले पनि गुरु वन्दना, माता पिताको चरणको वन्दना, धरती माताको वन्दना, गौ माताको वन्दना, सूर्य भगवानको वन्दना, गङ्गा माताको वन्दना गरेर आफ्नो जीवन उज्जवल बनाउनुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा लिन्छु। हस्त नमस्कार।